आशिष छेत्रीले कोविड 19 को बढ्दो संक्रमण अनि बढ्दो संख्या को बारे में छब्बीसैमा अफवाहहरू फैलिँदै गइरहेकोले क्षेत्रवासीलाई अफवाहहरूको पछि नलाग्ने अपील गरेका छन्। जसलाई ध्यानमा राख्दै क्लब अनि समाजका युवाहरूले शुक्रबार क्षेत्रमा सरसफाई अभियान सञ्चालन सुरु गरेका छन्। दुवैले छब्बीसै अफवाहहरू फैलाउनेहरूलाई सतर्क गराउँदै क्षेत्रवासीलाई अफवाहमाथि विश्वास नगर्ने अपील गरेका छन्। र विशेष गरी हामी छब्बीसै जागृति समाजका युथहरू विशेष आज यो भोइस अफ मिरिक यो सोशल मिडिया मार्फत हामी एउटा जरुरी सूचना लिएर आएका छौँ। अहिलेको बढ्दो महामारीले संसारलाई प्रभावित पारेको छ र हाम्रो समाजलाई पनि धेरै प्रभाव पारेको छ। तर हामीले अहिले भर्खरै एउटा अफवाह हामीले सुन्नु पाइरहेको छौँ कि छब्बीसैमा चाहिँ धेरै कोभिड केसेसहरू बढिरहेको छ र धेरै कोभिड केसेसहरू बढेको कारणले गर्दाखेरि गाउँको युथहरू मिलेर यसरी गाउँ सेनिटाइज गर्ने कामहरू गरिरहेको छ भनेर एउटा गलत अफवाह फैलिरहेको छ। तर हामीले अहिलेको यो बढ्दो महामारीलाई मध्यनजरमा राखेर चाहिँ हामीले गाउँ समाजलाई अहिले सेनिटाइज गर्ने काम गरिरहेका छौँ। यो होइन कि हाम्रो गाउँमा चाहिँ कोभिड केसेसहरू बढेर गएको छ भनेर चाहिँ हामीले गाउँलाई सेनिटाइज गरेको होइनौँ। तर हामीले अहिलेको सरकारले जुन प्रकारको प्रोटोकल आज हाम्रो समाजमा अहिले दिइरहेको छ त्यो अनुसार हामीले अहिलेको यो बढ्दो यो महामारीसँग कसरी लडाई लड्नुपर्छ भनेर हामीले यो माध्यमहरू अप्नाइरहेका छौँ। अनि प्रत्येक घरमा गएर हामीले घर सेनिटाइज गर्ने काम गरिरहेका छौँ। अनि सोसल डिस्टेन्सिङको कुराहरू हामीले राखिरहेका छौँ। अनि मास्क लाउने कुराहरू हामीले राखिरहेका छौँ। अनि घरमा प्रत्येक घरमा सेनिटाइजर राख्ने हामीले एउटा सल्लाह उनीहरूलाई दिइरहेका छौँ। र तर यो कुरोले के अफवाह फैलिरहेको छ भन्दाखेरि चाहिँ गाउँमा चाहिँ धेरै कोभिड केसेसहरू बढिरहेको छ भन्ने एउटा अफवाह फैलिरहेको छ। र हामी विशेष आजको यो भोइस अफ मिरिक यो मिडिया मार्फत हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्लिज तपाईँहरूले यो प्रकारको अफवाहलाई तपाईँहरूले नफैलाइदिनुहोस् होला। र विशेष हाम्रो सम्पूर्ण सोसियल मिडिया हेरिरहेका हाम्रो मित्रहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो प्रकारको अफवाहलाई विश्वास पनि नगरिदिनुहोस् होला। किनभने भोलिको दिनमा हामी यो अफवाहमा हामी जियौँ भने हामी समाजलाई नै हामीलाई धेरै गाह्रो हुन्छ। र म अनुरोध गर्न चाहन्छु सबैजना पोजिटिभ रहौँ, सबैजना हेल्दी रहौँ र जति पनि अहिले सरकारले हामीलाई जुन प्रोटोकल दिएको छ त्यसलाई हामी मानौँ र अवश्य नै हामी यो महामारीसँग हामी लड्न सक्छौँ र हामी एकदम विजय हुन सक्छौँ। र समय म हाम्रो युथ प्रेसिडेन्टलाई म यो समय दिन चाहन्छु, उहाँले दुई शब्द राखिदिनुहुन्छ। र नमस्ते सबैलाई। र आजको मेन कुरा जुन चाहिँ अफवाह फैलिरहेको छ त्यो विषयमा त हजुरहरूलाई उहाँ साथीले सबै नै भनिसकेको छ। र अहिले हामीले यो विषयलाई लिएर एकदमै जनचेतना फैलाउने कार्यक्रमहरू यो गाउँमा गरिरहेको छौँ। सेनिटाइज गरिरहेको छौँ, गभर्मेन्ट प्रोटोकल्सहरू फलो गरिरहेको छौँ र प्रवासीहरू जति पनि गाउँमा आउनेहरू छ उहाँहरूको लागि क्वारेन्टाइन सेन्टरहरू पनि हामीले उपलब्ध गराइसकेको छौँ। र त्यसै विषयमा अर्को कुरा म के थप्न चाहन्छु भने आजको दिनमा हाम्रो गाउँमा एकदमै दुःखद घटना घट्यो र हाम्रो गाउँको भाउजू आज उहाँको आकस्मिक निधन र त्यो निधनको रिजन के छ भने उहाँको पर्सनल बिरामीको कारणले उहाँको आकस्मिक निधन हुन गयो। र त्यस निधनलाई गएर पनि के हुँदैछ भने हल्ला के सुनिँदैछ भने छब्बिसै गाउँमा कोभिडको रिजनले गर्दा कोभिडको कारणले गर्दा पोजिटिभ आएर मान्छे खस्यो भन्ने एउटा हल्ला सुन्नुमा आएको छ र त्यो एकदमै गलत हो। र यस्तो अफवाहहरू नफैलाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र हजुरहरूलाई पनि अहिलेको टाइममा एकदम पोजिटिभ भएर बसिदिने र यस्तो अनावश्यक कुराहरूलाई लिएर अरूसँग कन्फर्म नगरी कसैसँग हल्ला नगरिदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र त्यति भन्दै आजको यो सानो प्रेस मिट यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।